दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादनमा प्रकाश पाण्डे यतिखेर यहाँहरू सामु उपस्थित भएको छु। आदरणीय व्यङ्ग्य कवि अर्जुनराज पन्त सरको दुई पाइलटी जहाज शीर्षकको कविता लिएर कविता यसरी सुरु हुन्छ। कहिले पुग्ला गन्तव्यमा दुई पाइलटको जहाज, कहिले पुग्ला गन्तव्यमा दुई पाइलटको जहाज, हल्लै अति मन्द गति मात्र ठुलो आवाज, हल्लै अति मन्द गति मात्र ठुलो आवाज। एउटा सिटमा दुईटा पाइलट बसे जाना जानी, मै चलाउँछु जहाज भन्दै गर्दै खिचा तानी। एक्लै छोड्दा एकअर्कामा शङ्का भर हो कि, हिँड्दा रहेछन् एकअर्कालाई सँगसँगै बोकी। साँगुरो त्यो एउटा कुर्सी दुईटा पाइलट बसी, साँगुरो त्यो एउटा कुर्सी दुईटा पाइलट बसी, गन्तव्यमा पुग्ने हो कि जल्छ भुइँमा खसी। दायाँ बायाँ बस्ने पाइलट एकै ठाउँमा बस्दा, तिमी पनि बाँचौला र भुइँमा जहाज खस्दा। जहाजलाई गति दिने मात्र एउटा चाबी, जहाजलाई गति दिने मात्र एउटा चाबी, त्यही चाबीमा हुँदा आज दुईटा पाइलट हावी, त्यही चाबीमा हुँदा आज दुईटा पाइलट हावी। कुहिरो भित्र अल्मलिएर हराए झैँ बाटो, कुहिरो भित्र अल्मलिएर हराए झैँ बाटो, गतिविहीन जहाज भयो हुँदा मनमा फाटो। एउटा ताक्छ दक्षिण दिशा अर्को ताक्छ उत्तर, एउटा ताक्छ दक्षिण दिशा अर्को ताक्छ उत्तर, सिधै अघि बढ्ने जहाज भयो ठाडो पुच्छर, हजुर भयो ठाडो पुच्छर। दुईटा ब्रान्डका फरक इन्जिन परीक्षणी उडान, न त मिल्छ आकार गति न कसिलो जडान। नराम्ररी हल्यो जहाज खस्लै जस्तो गरी, नराम्ररी हल्यो जहाज खस्लै जस्तो गरी, क्याबिनको ढोका खोल्दै निस्की एउटी परी। त्यो सुन्दरी एयर होस्टेज रहेछ स्वर्की धनी, सुन्दरी त्यो एयर होस्टेज रहेछ स्वर्की धनी। सबै यात्रु शान्त पार्दै गीतैबाट भनी, उसले गीतैबाट भनी। समृद्धिको उडान हो हुन्छ गचा गुचुक, समृद्धिको उडान हो हुन्छ गचा गुचुक। चिम्म गर्नुस् पेटी कस्नुस् बस्नुस् थच्याक थुचुक, हजुर बस्नुस् थच्याक थुचुक। उसले भनी सुन्थे कि खै भन्ने जस्तो गरी, उसले भने सुन्थे कि खै भने जस्तो गरी। यात्रु सबै जम्मा भए उसकै वरिपरि, दुई पाइलटको मन मोटाब खस्ने हो कि जहाज। लौ न नानी बिन्ती भित्र गई सुनाऊ हाम्रो आवाज, लौ न नानी भित्र गएर सुनाऊ न हाम्रो आवाज। एउटा मुख्य अर्को सहायक हुनु पर्ने ठाउँमा, एउटा मुख्य अर्को सहायक हुनु पर्ने ठाउँमा, जहाजै पो धरा भयो गठबन्धनको नाउँमा, आज गठबन्धनको नाउँमा। आहा, सुन्दर रचना। नेपाली साहित्यका व्यङ्ग्य, नेपाली साहित्यमा व्यङ्ग्य काव्यको नौलो आयाम थप्ने आदरणीय कवि अर्जुनराज पन्त बागलुङ मूलपानीका सर्जक हुनुहुन्छ र व्यङ्ग्य कविता दुई पाइलटी जहाज यो बिम्बात्मक कविता सुन्दर कविता वाचन गरेर सेयर गरेको छु। हजुरहरू सबैले लाइक सेयर र कमेन्ट गरेर संसारभर पुर्याइदिनु होला र यो बिम्बात्मक यस्तै यस्तै रचनाहरू अरू पनि सुन्न रहर छ भने साहित्यकारलाई सर्जकलाई उत्प्रेरणा थपिदिनु होला भन्दै हार्दिक नमन टक्राउन चाहन्छु। धन्यवाद।